नमस्कार कार्यक्रम स्वास्थ्य संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द यो कार्यक्रम स्वास्थ्य संवाद हामीले महारुद्र आयुर्वेद हस्पिटल ग्वार्कोसँगको सहकार्यमा आजबाट फेरि सुरु गरेका छौँ यो कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्या र तिनको निदानका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ विशेष गरी आयुर्वेदिक पद्धतिबाट विभिन्न रोगहरूको निदान कसरी गर्न सकिन्छ के के उपाय हुन सक्छन् भनेर हामी विशेषज्ञ आयुर्वेद चिकित्सकसँग कुराकानी गर्छौँ यसका लागि आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ डाक्टर निश्चल गुप्ता उहाँ बिएएमएस तथा एमडी काया चिकित्सा गर्नुभएका विशेषज्ञ आयुर्वेद चिकित्सक हुनुहुन्छ र उहाँ अहिले राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा विशेषज्ञ चिकित्सकका रूपमा कार्यरत समेत हुनुहुन्छ आजको यो कार्यक्रममा चाहिँ हामी विशेष गरी हाड जोड्ने समस्या र तिनको निदानका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ म डक्टर नेश्चल गुप्तालाई स्वागत गर्छु स्वागत छ डक्सा धन्यवाद रोहितजी आराम हुनुहुन्छ आजको यो कार्यक्रममा हामी हाड जोड्ने समस्या र तिनको निदानका विषयमा केन्द्रित रहेर डाक्टर साहबसँग कुराकानी गर्दैछौँ डाक्टर साहब यो हाड जोड्ने समस्याहरू कस्ता कस्ता हुन्छन् मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि यसका निदानका सन्दर्भमा केन्द्रित रहेर हामी थप कुरा गरौँला कस्ता कस्ता हुन्छन् समस्याहरू अब हाड जोड्ने समस्याको विषयमा भन्दाखेरि हामी विभिन्न प्रकारका हाड जोड्ने समस्याहरू हुन्छन् र त्यसमा पनि अब त्यसको कारण र त्यसको निवारणको विषयमा चाहिँ अलि हामी क्लियर हुन जरुरी छ जस्तै हाड जोड्ने समस्यामा अहिले सबभन्दा धेरै देखिएका समस्याहरू चाहिँ जेनरली ओल्ड एज पेसेन्टहरूमा अलि पचास साठी कटेका पेसेन्टहरूमा स्पेसियली पचास कटेका महिला र साठी कटेका पुरुषहरूमा महिनापारी पश्चात हाम्रो हर्मोन्सहरूको सेक्रेसन्स रोकिसकेपछि त्यसमा के हुन्छ हड्डी खिने समस्या हुन्छ है अर्को चाहिँ हाम्रो पुरुषहरूमा चाहिँ साठी कटिसकेपछि त्यसलाई डिजेनेटिभ डिसअर्डर्स भन्छ भने चाहिँ एज रिलेटेड हाम्रो उमेर ढल्किँदै गइसकेपछि हड्डीहरू खिने समस्या हुन्छन् त्यसलाई हामी आयुर्वेदमा सन्धिगत बात भन्छौँ जुन हड्डी खिएर हुने समस्या हुन् जस्तै त्यसमा चाहिँ के के कारण हुनसक्छ भने एउटा त एज रिलेटेड भयो हाम्रो उमेर ढल्किँदै गएपछि अर्को चाहिँ हाम्रो खानपानमा पौष्टिक आहारको कमी अर्को चाहिँ हाम्रो जोइन्टहरूको हाम्रो हाड जोड्नेहरूको धेरै युज होइन चाहिने भन्दा धेरै युज अर्को चाहिँ युजै नहुने जस्तै फिजिकल लेबर्सहरूमा शारीरिक काम गर्ने हरूमा चाहिँ धेरै युज हुन्छ त्यही भएर त्यो चाँडै नै डिजेनरेट हुन्छ मतलब खिन्छ <laughs> र सँगै हामी मेन्टल वर्कर्सहरूमा मानसिक काम गर्नेहरूमा चाहिँ एकदम शिथिल जीवनशैली लाइफस्टाइल कुर्सीमा बसेर काम गर्नेमा चाहिँ त्यसमा चाहिँ <laughs> स्टिफनेस बढी हुने कन्स्ट्रिक्सन हुने हाम्रो मसल्सहरूको लिगामेन्टहरूको कन्स्ट्रिक्सन भएर जोइन्ट मोबिलिटी जुन भन्छौँ नि हाम्रो जुन हार्डजोनिको खुकुलो पनि हुनुपर्ने हो त्यो हुँदैन ती सबैलाई हामीले चाहिँ सन्धिगत बात अन्तर्गत राख्छौँ अर्को चाहिँ बिहान उड्दाखेरि तपाईँको हाड जोर्नेहरू स्पेसली यी हातका औँलाहरू ठुला जोइन्ट्सहरू यिनीहरूमा चाहिँ एकदम आकुञ्जन आउने सङ्कु सङ्कुचित हुने भने एकदम पर्ने तिस मिनट जति अथवा तिस मिनटभन्दा बढी हिँड्दाखेरि दुखाइ कम हुने जस्तै सन्धिगत बातमा चाहिँ के हुन्छ भने हड्डी खिनेमा चाहिँ हिँडेपछि तपाईँ दुखाइ बढ्छ तर यो आम बात जुन भन्छौँ हामी जुनमा स्टिफनेस कक्रक्क को पर्ने हुन्छ हिँड्दाखेरि दुखाइ कम हुने हुन्छ र त्यसमा चाहिँ विभिन्न खालका हाम्रो हार्जोनियहरूमा डिफर्मिटिज आउँछ कि बाङ्गिने जस्ता समस्या हुन्छन् विभिन्न प्रकारका डिफर्मिटी छन् त्यो आम मानसले आम मानिसले बुझ्न चाहिँ बोलीचालीको भाषामा चाहिँ अलिकति गाह्रो हुन्छ डिफर्मिटिजहरू त्यस्तै यसलाई चाहिँ आमवादको रूपमा हामी लिन्छौँ अर्को छ फेरि हाम्रो खानपान र हाम्रो रगतको दुष्टिले हुने जस्तै गाउट भन्छ नि बात रक्त होइन त्यो चाहिँ हाम्रो सेरम युरिक एसिड लेभल्सहरू बढेर हुने त्यसमा पनि के हुन्छ भने त्यसमा चाहिँ जेनरली खुट्टाको बुढी अम्लादेखि सुरु हुन्छ त्यहाँ रातोपन हुने सुन्निने दुख्ने होइन एकदम हिँड्न गाह्रो हुने र बिस्तारै अरू पनि ठुला जोइन्ट्सहरू ठुला जस्तै घुँडाका हातका कुइनाका यिनीहरू चाहिँ जोर्नीहरूमा चाहिँ दुखाइ हुने त्यसलाई चाहिँ बात रक्त भन्छौँ यसै गरी विभिन्न खालका हाट जोड्ने समस्याको चाहिँ वर्गीकरण गरिएको छ डाक्टर साहब जस्तो यो हाट जोड्नेका धेरै समस्याहरू चाहिँ यो बाथसँग सम्बन्धित हुन्छन् कि के होइन यो हाम्रो आम मानसमा के बुझाइ छ भने हाट जोड्ने समस्या हुने बित्तिकै दुखाइ हुने बित्तिकै बाथै हो भन्ने हुन्छ त्यो चाहिँ अलिकति पूर्ण बुझाइ होइन गलत त म भन्दिनँ तर पूर्ण चाहिँ होइन किनभने बाथ भनेको के हो भने अब जेनरली त्यसलाई जुन अङ्ग्रेजी भाषामा हाम्रो मोडर्न चिकित्सक स सा, साथीहरूले काउन्टर पार्ट्सहरूले रुमाटिड अर्थराइटिस भन्नुहुन्छ नि त्यो चाहिँ एउटा हाम्रो आफ्नै रोग प्रतिरोधात्मक क्षमतामा गडबडी समस्या आएर हुने जोइन्ट डिसअर्डर हो अथवा हाट जोड्ने समस्या हो जस्तै त्यसमा के हुन्छ भने अटोइम्युनिटी कन्डिसन भन्छ हाम्रो आफ्नै रोगसँग लड्ने क्षमता हाम्रो आफ्नै शरीरका कोशिकाहरूसँग लड्न थाल्छन् त्यो चाहिँ रुमाटिडार्थराइटिस भन्छौँ त्यसलाई हामी आयुर्वेदमा आम बातको कन्डिसन लिन्छौँ यसलाई चाहिँ चा आयुर्वेदमा के भनिएको छ भने जब शरीरको जठारग्नि भनेको पाचन गर्ने प्रणाली संस्कृतको एउटा कोटेसन छ उष्मा अल्पबल धातु माध्यम मा पाचितम दुष्ट आमाशयगतम रसम आमा प्रचक्षते भने अब जस्तै हाम्रो पाचन प्रणालीको कमजोरीको कारणले यदि खाना राम्रोसँग पाचन भएन भने त्यो दुष्ट आमको रूपमा हाम्रो आमाशय भनेको पेटमा जम्मा हुन्छ र त्यसले आम बात भनेको रुमाटिड अर्थराइटिस जस्ता विभिन्न हाम्रो रोगहरू उत्पन्न गर्छ त्यही भएर यसमा चाहिँ के हुन्छ भने बिहान हाड जोड्नेहरू कक्रक्क पर्ने होइन विभिन्न त्यो विभिन्न जोड्नेहरू कक्रक्क परिसे त्योभन्दा त्यही बेलामा ज्वरो आउन सक्छ आमको उत्पत्ति भएर सुनिन सक्छ जोर्नीहरू है दुखाइ बढी हुन्छ तर दुखाइ चाहिँ बिस्तारै तपाईँ फिजिकल एक्टिभिटी गर्नुभयो हिँडुल गर्नुभयो जोइन्टहरूलाई लुज गर्नुभयो चलाउनु भयो भने दुखाइ कम हुन्छ फेरि त्यही भएर र यसमा चाहिँ अमेरिकन रेडियो यो अमेरिकन रोमाटिक अर्थ एसोसिएसनले यसका विभिन्न डायग्नोस्टिक क्राइटेरियाहरू दिएका छन् त्यसलाई हेरेर हामी सजिलै परिचय गर्न सक्छौँ यसलाई निदान गर्न सक्छौँ र त्यसको उपचार सम्भव भनेपछि यो खाना राम्रोसँग पसेन भने पनि बात हुने रहेछ होइन हजुर हजुर यो बातको यो मुख्य कारण हो कि एउटा कारण चाहिँ हो यो मुख्य कारण मुख्य कारणको आयुर्वेद अनुसार हाम्रो चरक संहिता अनुसार जुन हामी आयुर्वेदको ग्रन्थको कुरो चिकित्साको ग्रन्थको मेन ग्रन्थ नै हामी चरक संहितालाई लिन्छौँ त्यो अनुसार चाहिँ यो आहार विहार आहारमा चाहिँ हामी कस्तो खान्छौँ हामी कस्तो जीवनशैली बाँच्छौँ त्यो चाहिँ कुनै पनि रोगको मुख्य कारण हो आहार बिहार नै हो जस्तै बात प्रकोपित गर्ने खानाहरू जस्तै अब यो हेमन्त ऋतु हो आयुर्वेद अनुसार जाडोयाम हो यसमा चाहिँ हामीले रुख्छ खानेकुराहरू एकदम रफ खानेकुराहरू शीतल चिसो खानेकुराहरू फ्रिजमा राखिएको खानेकुराहरू अथवा लामो समयपछि बिहान पकायौँ त्यही बेलुका नतताइकन अथवा त्यसलाई त्यही फुडहरू फेरि कन्ज्युम गर्दाखेरि अथवा विभिन्न प्रकारका ग्राम्य आहार भन्छ विभिन्न फास्ट फुडहरू सजिलै नपच्ने एकदम साह्रो खानेकुराहरू खानुभयो भने त्यसले के गर्छ त्यो प्रपरली राम्रोसँग पाचन हुँदैन पाचन नभइसकेपछि त्यसले आमको उत्पत्ति गर्छ त्यो आम यदि शरीरमा लामो समयसम्म रहिरह्यो भने त्यसले विभिन्न रोगहरू उत्पत्ति गर्छ तीमध्ये एउटा आम बात हो यो चिसो याममा यो बाथका जो रोगीहरू हुनुहुन्छ रो उहाँहरूलाई अझ त्यो ज्यादा त्यो समस्या देखिन्छ भनेर भनिन्छ यो चिसोसँग प्रत्यक्ष सम्बन्ध छ बातको प्रत्यक्ष सम्बन्ध चाहिँ स्वाभाविक हो किनकि हामीले आयुर्वेदमा के भने चाहिँ ऋतुअनुसारको ऋतुचर्या गर्नुपर्छ भनेको छ भने आहार बिहार भनेको हाम्रो जीवनशैली त्यही अनुसार हुन्छ त्यो अनुसार भएन भने त्यो समस्या हुन्छ यो जाडोयामको स्पेसली जाडो जाडोयामको कुरा गर्दाखेरि के हुन्छ यसमा शीतलता बढी हुन्छ नि त यसमा चाहिँ वायुको प्रभाव विसर्गकाल भन्छ वायुको प्रभाव चाहिँ एकदम तीव्र हुन्छ र यसमा चाहिँ के हुन्छ शीतलताले जहिले पनि बातलाई वृद्धि गर्छ है त्यही भएर यो याममा चाहिँ हामीले गेडाहुडीका सुपहरू झोल पदार्थहरू बढी खाने जठारग्नी राम्रो हुन्छ पाचन शक्ति यो याममा कुनै पनि व्यक्तिको राम्रो हुन्छ तर त्यो अनुसारको फेरि धेरै लघु एकदम लाइट आहारहरू फास्टफुडहरू होइन चिसो खानेकुराहरू फ्रिजका खानेकुराहरू रेडिमेड प्याकेटेड टिन र क्यान्ड फुड्स भन्छौँ नि हामी ती खानेकुराहरू गर्दा चाहिँ बातको वृद्धि गर्छ र चिसो मौसममा बाहिर निस्किनु निस्किनुभयो बाइकहरू धेरै चढ्नुभयो हामीले यहाँ बाइकहरू धेरै चढेको देख्छौँ त्यो गए चाहिँ हावाको सम्पर्कमा हामी एकदम धेरै आउँछौँ त्यही भएर यो आमा के भने चाहिँ हावाको सम्पर्कमा धेरै नजाने न्यानो लुगाहरूको प्रयोग गर्ने खानपानमा ध्यान दिने राति धेरै अबेरसम्म नबस्ने है खानपानमा ध्यान दिने भन्दाखेरि गेडागुडीको सुपहरू डेरी प्रडक्ट्सहरू होइन तपाईँको झोलिलो कुराहरू मांस रसहरू होइन mm -hmm. मासको दालहरू विभिन्न दालहरू होइन यिनीहरू चाहिँ प्रशस्त मात्रामा लिने फेरि प्रशस्त मात्रामा लिने भने कि छिनछिनमा लिने होइन yeah. पूर्ण रूपमा एउटा भोजन पाचन भइसकेपछि पश्चात मात्र अर्को भोजन ग्रहण गर्नुपर्छ जस्तै तिनदेखि चार घन्टाको ग्याप चाहिँ हुनुपर्छ चा। डाक्टर साहब अब जस्तो हामीले जे विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेछौँ हुन त अब जस्तो धेरै त्यो बिरामी भइसकेपछि अशक्त भइसकेपछि मात्रै डक्टर साहबहरूकोमा आउने यो चलन पनि छ कि यद्यपि अब जस्तो घरमा नै सामान्य यस्तोसम्म हुँदाखेरि चाहिँ घरमा तपाईँले यो कुरामा चाहिँ ध्यान दिनुहोस् यसका घरेलु उपायहरू पनि हुन्छन् यसो यसो चाहिँ गर्नुहोस् यसो गर्दाखेरि तपाईँलाई त्यो समस्या थप बढी नदेखिन सक्छ या समस्या नै नदेखिन सक्छ त्यो भएर यी कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनुहोस् है भनेर डक्टर साहबको त्यो सल्लाह सुझाव के, के छ अब मैले के सुझाव दिन्छु भने अहिले चाहिँ यो जाडोयाममा यो हेमन्त ऋतुमा चाहिँ बाहिर धेरै हावाको सम्पर्कमा नआउने भन्दा बिहान छ बजेभन्दा पहिला र बेलुकाको छ बजीभन्दा पछि होइन चिसो बढ्छ त्यो सम्पर्कमा नआउनुहोस् पहिलो कुरा दोस्रो कुरा चाहिँ हामीले न्यानो लुगा चाहिँ लगाउनुपर्छ चा। तेस्रो कुरा चाहिँ हामीले खानपानमा ध्यान दिनुपर्छ झोलिलो कुराहरू बढी खाने मांस रसहरूको प्रयोग गर्ने डेरी प्रडक्ट्सहरूको प्रयोग गर्ने दालहरू गेडागुडीको सुपहरू प्रयोग गर्ने र त्यो प्रयोग गर्दाखेरि निश्चित मात्रामा मात्र प्रयोग गर्ने तपाईँलाई आवश्यकताभन्दा बढी खाएर चाहिँ केही पनि हुँदैन अर्को चाहिँ हामीले भिटामिन डी डिफिसियन्सी छ कि क्याल्सियम का डिफिसियन्सीहरू छ कि त्यो पनि चेक गराएर त्यसका सप्लिमेन्टेसनहरू लिने किनकि आहारमा त्यो कमै पाइन्छ जस्तै अलिअलि मसरुममा पाइन्छ है फिस ओइलहरूमा माछाहरूमा पाइन्छ पालकको सागहरूमा पाइन्छ जस्तै पालकको सागको सुप बनाएर खाने त्यो कुराहरू गर्ने अर्को चाहिँ घरेलु उपचारमा जस्तै तिलको तेल अथवा तोरीको तेलमा लसुन मेथी ज्वानो पकाएर त्यसले सम्पूर्ण हाम्रो हाड जोडीहरूमा मालिस गर्ने है र तातोमा अलिकति तातो सेक्ने हट व्याब हट वाटर ब्याग हुनसक्छ अथवा इलेक्ट्रिक ब्यागहरू हट ब्यागहरू हुनसक्छन् अथवा हिटरहरूमा त्यसका अलिअलि सेक्ने धेरै बेर होइन mm -hmm. दसदेखि पन्ध्र मिनट सेक्दाखेरि अवश्य नै आराम मिल्छ तर विशेष उपचारको लागि चाहिँ चिकित्सकको परामर्शअअनुसार चेक जाँच गराएर आयुर्वेद औषधिको सेवन गर्दा एकदम उपयोगी र फलदायी छ र चिकित्सा सम्भव छ एकदम राम्रोसँग यो जस्तो अहिले पछिल्लो समयमा धेरैको जो हाड जोर्नीको कुरा गरिरहँदाखेरि त्यो घुँडा दुखेको होइन धेरै त्यस्ता व्यक्तिहरू मेरो त्यो घुँडाको समस्या चाहिँ ज्यादा छ भनेर भनेको सुनिन्छ अनि यस्तो जो गर्दनको समस्याहरू होइन जो हाड जोर्नीकै कुरा गर्दा यस्ता कुमहरू कुहिनाहरू यो चाहिँ मेरो एकदमै दुख्छ यो जस्तो औँलाहरूका यो जोर्नी जोर्नीहरू दुख्छ भनेर भनेको सुनिन्छ अब यी फरक फरक ठाउँका दुखाइका उपचार पनि फरक फरक नै होला होलान् होइन धेरैलाई त्यो समस्या देखिने जस्तो विशेष गरी यो घुँडाका जो दुखाइले ग्रसित व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूलाई तपाईँको विशेष घरमा नै यसो गर्नुहोस् है भन्ने त्यस्तो केही छ अवश्य अब यो दुखाइ अनुसारको रोग फरक हुन्छ यो घुँडा दुखाइ जुन भन्नु विशेषत यो चाहिँ मैले अघि नै पनि भने यो जेनरली साठी प्लस पुरुष र पचास प्लस महिलामा बढी देखिन्छ यो डिन्जेसन हाम्रो ला लाइफको एउटा भाग हो यो हाम्रो शरीर कमजोर कमजोर हुँदै जानु त्यस्तै हड्डीहरू खिँदै जान्छन् यसमा चाहिँ हामीले चिकित्सकसँग चेक गराएर चाहिँ उपचार गराउँदा बेटर हुन्छ किनकि कुमहरू देखाउँदाखेरि अहिले चाहिँ जाडोयाममा मसल टाइटहरू हुन्छ त्यसलाई स्टिफनेस भन्छौँ त्यसलाई चाहिँ रिल्याक्स गर्न जरुरी छ यदि त्यो भएन भने त्यो दुखाइरहन्छ सधैँ मसल टाइट भएरै मात्र दुख्छ भने छैन कहिलेकाहीँ हड्डी खिएको हुनसक्छ कहिलेकाहीँ हाम्रो यो गर्दनको रिजनको सर्भाइकल रिजन भन्छौँ त्यसका डिस्कहरू दुईवटा हड्डीको बिचमा एउटा इन्टरभर्टुरियल डिस्क, डिस्क हुन्छ त्यो सरेर हुनसक्छ त्यही भएर घुँडाको कुरा गर्दाखेरि घुँडा खिएर हुनसक्छ अथवा त्यहाँ त्यो एउटा त्या क्याप्सुल जस्तोमा बन्द हुन्छ घुँडा त्यो त्यो त्यहाँ इन्फ्लामेसन हुनसक्छ कहिलेकाहीँ युरिक एसिडको कारणले हुनसक्छ त्यही भएर यो विभिन्न कारण हुन सक्छन् त्यो चाहिँ चेक गराएर उपचार गराएको राम्रो तर घरमा भन्दाखेरि होइन खानपानमा ध्यान दिने भिटामिन डीहरू चेक गराउने त्यसका सप्लिमेन्ट्सहरू लिने क्याल्सियमहरू लिने यदि हस्पिटल जान सकिएन भन्ने चाहिँ तेल मालिस यो सिजनमा चाहिँ मालिस एकदम आयुर्वेदले गर्नैपर्छ भन्छ कि हाम्रो हाड जोड्नेहरूमा चाहिँ किनकि त्यसमा स्टिफनेस हुन्छ मसलहरू टाइट हुन्छ त्यसले गर्दा पनि खुकुलो हुँदैन त्यो खुकुलो पार्नलाई चाहिँ अघि नै पनि मैले भने घरमा तिलको तेल अथवा तोरीको तेल छ भने त्यसमा थोरै ज्वानो मेथी लसुन पकाएर हल्का मालिस गरेर त्यसलाई हट वाटर ब्यागले सेक्नु भयो भने मोबिलिटीमा सहिलो हुन्छ हिन्डुल गर्न सहिलो हुन्छ तर विशेष उपचारको लागि चाहिँ चिकित्सकको परामर्श अनुसार लिएको उत्तम हुन्छ खानपान धेरै महत्त्वपूर्ण होइन डाक्टर साहबले अघि भनिहाल्नुभयो अब जस्तो सामान्यतया यहाँले के के खाने भन्ने सन्दर्भमा भन्नुभयो सँगसँगै यो चिसोजन्य चिजहरू यति बेला नखाने भनेर पनि भन्नुभयो जस्तो सामान्यतया यति बेला यो चिज चाहिँ तपाईँ सक्नुहुन्छ भनेदेखि निषेध नै गर्नुहोस् है ताकि त्यसले तपाईँलाई निषेध गर्दाखेरि चाहिँ लाभ मिल्छ भन्ने जो खानपानका विषयहरूमा कुरा गरौँ न जस्तो यो चिज चाहिँ तपाईँ निषेधै गर्न सक्नुहुन्छ भनेदेखि अब अहिलेको युग भनेको यो डिजिटलाइजेसनको युग हो अब यसमा तपाईँ यही खानुहोस् यो नखानुहोस् भन्दाखेरि धेरै कन्ट्रोभर्सिहरू आउँछन् तर आयुर्वेद अनुसार मैले जति आयुर्वेद अध्ययन गरेँ र मेरो जुन एक्सपिरियन्स छ दस वर्षको चिकित्सीय अनुभवको आधारमा चाहिँ मैले के भन्छु भने यो जाडोयाममा हेमन्त ऋतुमा तपाईँहरूले सक्नुहुन्छ भने चाहिँ बाहिरका खानाहरू होला स्पेसली जुन प्याकेटमा आउँछन् रेडिमेड खानाहरू चाहिँ त्यो नखानुहोस् फ्रिजमा राखेका खानेकुराहरू नखानुस् कोल्ड ड्रिङ्क्सहरू नखानुस् चिसो पेय पदार्थ एकदम हानिकारक छ होइन कार्बोनेटेड ड्रिङ्क्स जति पनि छन् त्यो एकदम हानिकारक छन् त्यो चाहिँ नलिएको उत्तम हुन्छ अर्को अम्ल रस अमिलो खानेकुराहरू जस्तै गालेका अचार हुन्छन् तामा हुन्छन् होइन त्यो कर्कला हुन्छन् यस्ता खानेकुराहरू नखाएको राम्रो अब यो मौसममा खाने के त सामान्य खाना तपाईँ दाल भात तरकारी त्यो गालेको अमिलो भएन चाहिँ हुन्छ कागतीको फ्रेस अमिलो चाहिँ हुन्छ केही मात्रामा त्यो पनि धेरै खानु हुँदैन है फ्रेसली प्रु प्रिपेड जुन हाम्रो घरमा पकाएका तातो खानेकुराहरू खानु होला होइन झोल कुराहरू बढी खानु होला गेडागुडीका झोलहरू होइन सागका झोलहरू अब यसमा मासका दालहरू विभिन्न प्रकारका दालहरू राम्रोसँग पकाएर अनि लसुनहरूको सेवन गर्ने होइन मरिचहरूको सेवन गर्ने पाचन हुँदैन भन्ने समस्या लिनु पर्दैन यो मौसममा पाचन शक्ति हाम्रो एकदम बलियो हुन्छ अनि त्यसमा चाहिँ पिपलीहरूका मरिचहरूका है अब सुठोहरूको यिनीहरूको प्रयोग गर्ने खानामा मसलामा है दालचिनीहरूको प्रयोग गर्ने र झोल कुराहरू बढी खाने सकेसम्म तातो पकाएको खानेकुराहरू खाने बासी फ्रिजमा राखिएका चिसो पेय पदार्थ यिनीहरू चाहिँ खानु हुँदैन अब यो उपचारका विषयमा कुरा गर्दा डक्टरसापहरूकोमा आइसकेपछि चाहिँ जस्तो कुन तपाईँहरूले उपचार हुन्छ त्यो औषधि सेवन नै गर्नुपर्ने हुन्छ कि या औषधि सेवन नगरीकन पनि गर्ने उपचार पद्धतिहरू हुन्छन् कि यो आयुर्वेद पद्धतिमा के के हुन्छन् डक्टरसाप यो चाहिँ उपचारका पद्धतिहरू चाहिँ यो प्रश्नको लागि तपाईँलाई विशेष धन्यवाद हाम्रो धेरै जनमानसले चाहिँ आयुर्वेदको विषयमा चाहिँ गलत बुझाइराख्नु भएको छ आयुर्वेद चाहिँ ढिलो काम गर्छ यसमा चाहिँ औषधि मात्र खानुपर्छ hmm. त्यस्तो होइन हाम्रो चाहिँ विभिन्न उपचार पद्धतिहरू छन् जस्तै तपाईँको रोगको निदान भइसकेपछि यो के रोग हो के कारणले भइरहेछ भने त्यसमा हामी दुईवटा आयुर्वेद चिकित्सा पद्धति छ बेसली शोधन र hmm. समन भनेको समन भनेको हामी औषधि दिनुपर्ने अवस्थामा औषधि नै दिन्छौँ शोधन भन्ने भन् बन... गर्नुपर्ने अवस्थामा हामी डिटक्स जुन भन्छ नि अहिले आम मानसले डिटक्स डिटक्स प्युरिफिकेसन अफ द बडी भनेर बुझाएको त्यो चाहिँ हामी शोधन चिकित्सा अनुसारको भन्छ त्यसमा चाहिँ विभिन्न पञ्चकर्मका प्रक्रियाहरूबाट शरीरलाई शोधन गर्छौँ भने शरीर गर शुद्धिकरण गर्छौँ त्यस पश्चात चाहिँ हामी औषधि दिन्छौँ आवश्यकताअनुसार है त्यही भएर यो उपचार पद्धतिको बारेमा चाहिँ एकदम बुझ्न जरुरी छ होइन मान्छेले चाहिँ होइन आयुर्वेद भन्ने बित्तिकै अलि ढिलो काम गर्ने त्यस्तो हुँदैन तपाईँलाई अहिले म चौबिस घन्टा हो कि चार मिनटभित्र पनि म औषधि छ काम गर्ने त्यस्तो पनि हुन्छ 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 तिस सेकेन्डभित्र पनि काम गर्ने औषधि छ तर त्यो चाहिँ चिकित्सकको सल्लाह अनुसार लिनुपर्छ आफूले यसरी हावाजाड चाहिँ सेवन गर्नु हुँदैन भनेपछि जस्तो यो जुन आयुर्वेदिक औषधिहरूको सेवन गर्दाखेरि चाहिँ मान्छेहरूमा एउटा के बुझाइ छ भनेदेखि यसले काम चाहिँ गर्छ ढिला गर्छ र त्यसको चाहिँ अलि त्यो जरीदेखि निर्मल गर्छ भन्ने त्यस्तो खालको बुझाइ छ त्यो भएर अब आफूलाई दुखिराखेको छ अब त्यो सधैँ अब कति समय लाग्ने हो निदान त होला भनेर त्यसरी कुर्ने त्यो कुर्न सक्ने त्यस्तो खालको क्षमता पनि अलिक कम नै पाइन्छ क्या मान्छेहरूमा त्यो भएर डक्टर साहबले भन्नुभएको चाहिँ यो ढिला नै निदान हुन्छ भन्ने पनि होइन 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 त्यस्तो होइन यो गलत बुझाइयो यसमा चाहिँ के हुन्छ भने सामान्यतया हाम्रा जनमानस चाहिँ के गर्नुहुन्छ भने विभिन्न प्रकारका एलोपेथिक आल एलोपेथिक अथवा मोडर्न मेडिसिन जुन भन्छौँ ती औषधिहरू खाएर थकित भएर आउनुहुन्छ आयुर्वेदमा <गणाँ> पहिलो समस्या त्यो हो किन सुरुमा आयुर्वेदमा आउने त्यति पाइँदैन फर्स्ट कम फर्स्ट भन्छ कि कुनै पनि विधामा फर्स्ट कम फर्स्ट तपाईँलाई समस्या हुने बित्तिकै तपाईँ आउनुभयो भने त्यसको साँडो निदान हुन्छ र त्यो एकदम मिनिमम औषधिमा एकदम म्याक्सिमम् रिजल्ट आउँछ एकदम चाँडै ठिक हुन्छ तपाईँको दुई दिन तिन दिनभित्र ठिक हुन्छ यदि तपाईँ ढिलो आउनुभयो क्रोनिसिटी अफ द डिजिज भन्छ नि जति पुरानो रोग हुँदै गयो त्यति समय लाग्छ छा। त्यसमा चाहिँ धैर्यता र विश्वास हुनुपर्छ हाम्रो परापूर्व कालदेखि नेपालले पाएको सम्पदा भनेको आयुर्वेद हो जुन हामी आज बिर्सिँदै गएका छौँ पण्डित हेमराज शर्माले लेख्नुभएको काश्य ले संहिता आज विश्वभरि त्यसमा रिसर्च हुँदैछ मानिस क्रिप्टोलोजीको काम हुँदैछ इन्डियादेखि लिएर जर्मनीदेखि लिएर विभिन्न युनिभर्सिटीहरूले नेपालबाट त्यो मगाएर गरिदिन्छ किन किनकि की त्यसमा भनिएका लेखिएका कुराहरू त हाम्रो नेपालको सम्पदा हो नि त हो त्यसै गरी आयुर्वेदलाई अपनत्वको खाँचो छ अहिले तपाईँ आयुर्वेद नै अपनाउनु भएन भने तपाईँले त्यसको लाभ कसरी उठाउन सक्नुहुन्छ त्यही भएर तपाईँ आउनुहोस् विश्वास गरेर आयुर्वेद औषधिले रोग निको पार्छ यदि तपाईँलाई विश्वास छ भने तपाईँमा विश्वासको कमी भयो भने औषधिले मात्र हुँदैन डक्टर साहब यो हामीले आज जे विषयमा कुराकानी गऱ्यौँ यसका विषयमा अझ धेरै कुराकानी गर्नुपर्ने छ हजुरसँग ताकि यसका विभिन्न पाटाहरू होला यसका उपचार पद्धतिका विषयमा अघि हामीले थोरै मात्रै कुराकानी गऱ्यौँ यही जो हाड जोड्ने समस्याबाट जो पीडितहरू जो हुनुहुन्छ अझ यो विषय चाहिँ सोधिए हुन्थ्यो डक्टर साहबसँग भनेर पनि कतिको मनमा आइरह हुनसक्छ आ, का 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 हामी अरू अङ्कमा अलिक विस्तृतमा कुराकानी गरौँला आज चाहिँ हामीले हाड जोड्ने समस्याका विषयमा डक्टर साहबसँग कुराकानी गरिरहँदा आज हामी यो डक्टर साहबसँगको पहिलो अङ्क हो हाड जोड्नेका समस्याका विषयमा कुराकानी गरिरहँदा यति पनि भनिदिइहाल्न पाए चाहिँ हुन्थ्यो है भन्ने खालको त्यस्तो डक्टर साहबको मनमा लागेको केही छ म हामी कुराकानीको अन्त्यमा छ त्यही भएर मैले अन्तिममा डक्टर साहबलाई यो सधाएँ हाट जोड्ने समस्या भनेको एकदम अहिले धेरै नै बढिरहेको समस्याको रूपमा आइरहेको छ हाम्रो हस्पिटलहरूमा पनि मेरो प्राइभेट प्र्याक्टिसको अनुभव र सरकारी प्र्याक्टिसको अनुभवमा पनि यसमा चाहिँ हामीले समयमा उपचार लिनु चाहिँ एकदम जरुरी छ त्यसको रोगको निदान र त्यसको निवारण दुइटै समयमा गर्न पाइयो भने त्यो समस्या बल्झिएर जाँदैन जस्तै अहिले चाहिँ मैले देखेको स्कुल गोइङ चिल्ड्रेन हामी विद्यालय र कलेज पढिरहेका बालबालिका स्पेसियली नब्बे प्रतिशत बालबालिका त्यसमा पनि बालिका अझ बढी भिटामिन डी डिफिसियन्सीको कारणले क्याल्सियम डिफिसियन्सीको कारणले चाहिँ हाड जोड्ने दुख्ने समस्या अलिक बढ्दै गएको देखिन्छ त्यही भएर ती बालबालिकाहरूलाई चाहिँ स्कुलमा डाइटहरूको कुरा भयो घरमा पनि आहारका कुराहरू भयो राम्रो पोषणयुक्त खानपान दिने प्रोटिनयुक्त खानपान दिने झोल कुराहरू बढी खुवाउने है समयमा खुवाउने र बाहिरका खानपान जस्तै प्याकेटमा भएका प्रोसेस्ड फुडहरू नखुवाउनुहोला र यो शीतल याममा जाडो याममा तपाईँहरूले आफ्नो स्वास्थ्य र आफ्नो हाड जोड्नेको विशेष ख्याल गर्नुहोला यदि त्यस्तो केही समस्या छ भने सेवाका लागि हामीलाई सम्झिनु होला यति नै भन्दै मैले यहाँ छुट्याउन चाहे आजको एपिसोडमा हस्टक धन्यवाद समय दिनुभयो धेरै धन्यवाद दर्शकभन्दा हामी कुराकानी गरिरहेका थियौँ डाक्टर निश्चल गुप्ता श्य उहाँ बिएएमएस तथा एमडी काया चिकित्सा गर्नुभएका आयुर्वेद चिकित्सक विशेषज्ञ चिकित्सक हुनुहुन्छ उहाँसँगको यो कुराकानीसँगै हामी यो स्वास्थ्यसँग सम्बन्धित यो विशेष सम्वाद आजका लागि यहीँ सक्छौँ यहाँहरूलाई पनि हाड जोड्ने समस्यासँग सम्बन्धित विभिन्न जिज्ञासाहरू हुन सक्छन् र यसको उपचारका विषयमा पनि यहाँहरूको मनमा धेरै जिज्ञासाहरू प्रश्न उब्जिरहेका हुनसक्छन् यदि त्यस्तो केही छ भनेदेखि डक्टर साहबसँग यहाँहरूले आफैले पनि कुराकानी गर्न सक्नुहुनेछ यति बेला हामीले स्क्रिनमा महारुद्र आयुर्वेद प्रालीको यति बेला नम्बर दिइरहेका छौँ महारुद्र आयुर्वेद अस्पताल यो चाहिँ ललितपुरको ग्वारकोमा बिएनबी अस्पतालको ठिक अपोजिट साइडमा रहेको छ सा। यहाँहरूले त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ यति जानकारी यहाँहरूलाई दिँदै दे, हामी यो स्वास्थ्यसँग सम्बन्धित विशेष सम्वादबाट अहिलेका लागि छुट्टिन्छौँ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार